calculation of redeemable bond YTM. Calculation of redeemable bond YTM. Yeah, no say. Ekdamai important ho yo question. तपाईलाई वाईटीएम मात्र निकाल्न पनि सोध्न सक्छ 10 मार्क्समा है जाँचमा अब रिडीमेबल बोन्डको मात्र हामीलाई वाईटीएम निकाल्न तपाईले 10 मार्क्समा सोध्ने हो जीरो कुपन बोन्डको हिजो निकालेको हो कि हैन वाईटीएम बराबर के गरेका थियौ एम डिवाइडेड बी 0 होल पावर 1 अपन एन माइनस 1 गरेका थियौ अनि परपेचुअल बोन्डको वाईटीएम निकाल्ने फर्मुला अब त्यो निकाल्नै परेन के बी 0 निकाल्दा खेरि हेर्नुस् त आई डिवाइडेड के गर्नुपर्छ सरी वाईटीएम बराबर आई डिवाइडेड बी 0 गर्ने त्यहीमै छ त्यही भएर हामीले जहिले पनि 10 मार्क्समा सोध्यो भने चाहिँ रिडीमेबल बोन्डकै वाईटीएम आउँछ है ल यसमा जम्मा जम्मी हाम्रो 3 वटा स्टेप हुन्छ जम्मा जम्मी कति वटा स्टेप भरे 3 वटा स्टेप 1 मा हेर्नुस् त स्टेप 1 मा क्याल्कुलेसन अफ एप्रोक्सिमेट calculation of approximate YTM annual भनेर लेख्नुस् न approximate annual YTM annual YTM approximate annual YTM निकाल्ने हेर्नुस् त calculation of approximate annual YTM यहाँ हेर्नुस् है पढेकी फर्मुला तपाईले फर्मुलामा पढिसक्नु भएको छ त्यही पनि यहाँ पढ्छ हामी I plus M minus B zero all divided N. And say I plus M minus B zero all divided. And say N on a theory pure yard here, some of free divide by name M plus. M plus 2B0 2 into B0 भन्न खोजेको यो भनि डिवाइडेड हेर्नुस् त दुईवटा यो छ एउटा यो छ टोटल 3 भयो त्यही भएर 3 ले भाग गर्ने हामीलाई पर्सेंटमा चाहिन्छ इन्टु 100% गर्ने हेर्नुस् त अलि कता लामो छ I plus M minus B0 I plus M minus B0 होल डिवाइडेड N यसको है m minus b0 को डिवाइड यहाँ हो है अनि यहाँ देखि पुरै यहाँ देखि यहाँ सम्म पुरै होल डिवाइड गर्ने m plus 2b0 डिवाइडेड 3 अनि मल्टिप्लाई 100% स्टेप 1 सक्यो यहाँबाट हाम्रो एउटा पर्सेंट आउँछ है त अब यहाँबाट एउटा पर्सेंट आउँछ एउटा पर्सेंट आउँछ मानौ यहाँ नि एक्ज्याक्ट पर्सेंट आइदियो मानौ 10% 9% 12% 13% भनेर यसरी आइदियो भने तपाईले अरु स्टेप जानु पर्यो तर जाँचमा त्यस्तो हुने वाला छैन यो डेसिमलमा आउँछ डेसिमलमा आयो भने तपाईले अब फेरि अर्को स्टेपमा जानु पर्यो स्टेप 2 मा हेर्नुस् त स्टेप 2 मा चाहिँ तपाईले टोटल क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु टोटल प्रेजेन्ट भ्यालु ले सर्टकटमा हामी टीपीभी भन्छौ है क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु टीपीभी हेर्नुस् त टीपीभी निकाल्ने फर्मुला के रहेछ त्यही v0 को फर्मुला हो के टोटल प्रेजेन्ट भ्यालु भन्नुस् कि प्रेजेन्ट यहाँ हेर्नुस् है हिजो हामीले गरेथ्यो नि टेबुलेसन मेथड i into P D I F A YTM percent, comma N year plus M into P D I F YTM percent N years. कौन से लिखी बंदे मुझे?
बोतल के भने हजुर म के गर्यो यो मोबाइल आफै बेला बेला फोकस गरिराख्छ के के गर्नुपर्छ त्यो मैले ब्राइटनेस पनि जिरो बनाएको छु चाहिँ कसरी भइरहेको छ मलाई थाहै छैन क्या अब के भनौँ फोकस किन गर्छ क्यामराले गरिरहेछ के बार बार फोकस गरिरह हुन्छ अनि त्यही भएर टल्किरहेछ के बेला बेलामा यो मोबाइलको विशेषता त्यही हो कि खै मैले नबुझेको बेला बेला आफै टल्किरहेछ मैले पनि देखिरहेछु टल्किरहेछ भने के गरौँ हेर्नुहोस् त यो हिजोकै फर्मुला हो I into PBIF y 10% yani year plus M into PBIF y 10% yani year. Boyo? Boyo. Boyo. Lo. This pachi step 3 ma yesko ke solution ta hola ma bholi tha pata launchu hai. Calculation of annual YTM. अब एन्युअल वाइटिएम निकालिदिने हेर्नुहोस् त एन्युअल वाइटिएम त निकाल्ने केबाट गर्ने हो थाहा छ बाई इन्टरपोलेसन भनेको तपाईँले धेरै ठाउँ पढिसक्नु भएको छ तर याद चाहिँ छ कि छैन तपाईँहरूलाई इन्टरपोलेसन भनेको जस्तै तपाईँले यहाँनिर टोटल प्रेजेन्ट भ्यालु नि यहाँनिर मानव सपोज यो कति आइदियो 10.12% 10.12% आयो भने तपाईँले एकपल्ट 10%मा प्रेजेन्ट भ्यालु टोटल प्रेजेन्ट भ्यालु निकाल्नुहुन्छ एकपटक 11%मा निकाल्नुहुन्छ हो त्यो दुईवटाको अब यहाँ के गर्नु पर्यो इन्टरपोलेसन गरेर तपाईँले के निकाल्नु पर्यो एक्चुअल एन्युअल वाइटिएम निकाल्नु पर्दछ यहाँ हेर्नुहोस् त अब इन्टरपोलेसन गर्दाखेरि जहिले पनि लोयर रेट प्लस हेर्नुहोस् है लोयर रेट प्लस टोटल प्रेजेन्ट भ्यालु एट यालआरबाटै सुरु गर्ने लोयर रेट माइनस क्वेसनमा हामीले भी जिरो दिएकै हुन्छ भी जिरो डिभाइडेड तपाईँले जेबाट सुरु गर्नु भएको छ त्यहीबाट लेख्ने टोटल प्रेजेन्ट भ्यालु एट लोयर रेट माइनस टोटल प्रेजेन्ट भ्यालु एट हायर रेट अनि यहाँनिर चाहिँ मल्टिप्लाई गरिदिने हायर रेट माइनस लोयर रेट सकिहाल्यो लोयर रेट हायर रेट भनेको के हो भन्ने कुरा 10 र 11 मा लोयर रेट भनेको 10% हुन्छ 11% भने हायर रेट हुन्छ क्या है अब धेरै यति नसम्झिनुहोस् अब एउटा क्वेसन म इक्जाम्पल लेख्छु त्यो क्वेसन क्लियर भएपछि अनि बुझ्नुहुन्छ ल इक्जाम्पल लेख्नुहोस् त एउटा कसकोबाट हल्ला आयो बिमलजी तपाईँ म्युट गरेर आउनुहोस् न हौ जोडि दिँदाखेरि टाइममा जोडिनु पर्यो है अलिकता ल यो अब ट्याक्रकै स्क्रिनसट आयो नि ए ल कहिले काहीँ ठिक छ प्रब्लम हुन्छ होइन ल एउटा इक्जाम्पल लेख्नुहोस् त केही छैन भिडियो हेर्नु होला केही छुटेकै छैन हामीले खालि यो लेखेको मात्र छ अब क्वेसन गरेर आएको छ सोल्युसन ल इक्जाम्पल लेख्नुहोस् इक्जाम्पल एउटा एबिसी कम्पनी issued bond with rupees 1000 face value having ABC company issued bond with rupees 1000 face value having 12% coupon rate, having 12% coupon rate and 6 year maturity, 6 year maturity. Full stop dinos. If selling price of bond If selling price of bond is rupees 980, A number ma lekhnus.
क्याल्कुलेट करेंट यील्ड अफ बोन्ड, क्याल्कुलेट करेंट यील्ड अफ बोन्ड भी नंबर में लेख्नुस्, क्याल्कुलेट एनुअल वाइटीएम, क्याल्कुलेट एनुअल वाइटीएम अथवा वाइटीएम मात्र भनेर लेख्दा पनि हुन्छ भयो। ल हेर्नुस् त अब गिवनमा हामीलाई के छ, फेस भ्यालु मैच्युरिटी भ्यालु पार भ्यालु एउटै कुरा हो, 1000 दियो अनि नम्बर अफ मैच्युरिटी कति दिएको छ, नम्बर अफ मैच्युरिटी पिरियड एन कति दिएको छ, एन हामीलाई 6 इयर, कुपन रेट कति दियो 12%, 12%। एउटा कुरा मलाई भन्नुस् त, यो क्वेशनमा सी र एन दुवै छ कि छैन, छ भने कुन बोन्ड भयो, रिडिमेबल बोन्ड, रिडिमेबल बोन्ड भयो, अरू के दिएको छ, यति हो न सेलिङ प्राइस अफ बोन्ड, ए अँ सेलिङ प्राइस अफ बोन्ड, सेलिङ प्राइस अफ बोन्ड यसलाई हामी भिजियो भन्छौँ, कति दिएको छ, 980। ल अब भन्नुहोस् त डियर पोर, तपाईँले यहाँनिर इन्ट्रेस्ट अमाउन्ट निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, जहिले पनि इन्ट्रेस्ट निकाल्नु होला दिएको हुँदैन इन्ट्रेस्ट, इन्ट्रेस्ट कसरी निकाल्छ, मेच्युरिटी भ्यालु पार भ्यालु फेस भ्यालुलाई केले मल्टिप्लाई गर्छ, कुपन रेटले मल्टिप्लाई गर्छ, 1000 × 12% भनेको कति आयो, 120 रुपियाँ। अब ए नम्बरमा हामीलाई के सोधिरहेको छ, डियर पोर करेन्ट इल्ड, करेन्ट इल्ड भनेको सिवाई कसरी निकाल्ने हो, आई डिभाइडेड के हो, भिजिरो, आई कति छ 120, भिजिरो कति छ 980, जति आउँछ यो पर्सेन्टमा भनेर लेख्नुहोस् त, कति भयो 12.24 12.24%, एउटा हाम्रो आयो है 12.24 आयो, ल त्यसपछि अब हामीलाई मेन सोधेको क्वेसन यति त मैले यो त हामीले गरिसकेको कुरा त हो नि होइन, अब योभन्दा हामीलाई चाहिएको भनेको अर्को हो, मैले मेट्न मिल्छ, यो नमिल्ने भएपछि यता साइडमा गएर राम्रो हुँदैन कि, तलसम्म एक चार स्टेप यहीँ गरौँ कि भन्ने हो कि, मिल्ने भएपछि यतिसम्म तपाईँले आफै गरिहाल्नुहुन्थ्यो। ल अब तपाईँले बी नम्बरमा क्यालकुलेसन अफ एप्रोक्स क्यालकुलेसन अफ वाइटिएम अन रिडिमेबल बोन्ड स्टेप वान फलो गर्ने है, स्टेप वानमा हेर्नुहोस् त के निकाल्नु पर्ने, हामीले क्यालकुलेसन अफ एप्रोक्सिमेट एपिपिआर एक्सआइएमएटी, एप्रोक्सिमेट एपिपिआर एक्सआइएमएटी है, एप्रोक्सिमेट वाइटिएम, एप्रोक्सिमेट वाइटिएम निकाल्ने फर्मुला हेर्नुहोस् त, आई प्लस एम माइनस भी जिरो अल डिभाइड एन, अनि यहाँ देख्छु रे अल डिभाइड गर्ने एम प्लस 2V0/3, यो कसरी 3 भयो, यो 1, यो 2, यो 3 सम्झिने तरिका है। ल अब आईको ठाउँमा तपाईँ ट्याक्रक्क 100 कति राख्नु पर्यो, 20, एमको ठाउँमा कति राख्नु पर्यो, 1000, भी जिरोको ठाउँमा 980, एनको ठाउँमा कति राख्नु पर्यो, मेच्युरिटी पिरियड अब यहाँ 6 पोइन्टमा आउने हो, केही फरक हुँदैन, त्यस्तो केही फरक हुँदैन है, पोइन्टमा आउँछ भने केही फरक भएन, एम कति छ एक्ज्याक्ट भाग जाने दिन्छ है, जहाँ मैले अहिले एक्जाम्पल लेख्दाखेरि दिइनँ, 2×3 यहाँ मल्टिप्लाई 100 गर्नु,
ल यो गर्दाखेरि ध्यान दिनुपर्ने कुरा माथिको हेर्नुहोस् त 1000 बाट 980 घटाउँदा 20 भयो, 20 लाई 6 ले भाग गर्नुहोस्, 3.33 भयो। 3.33 भनेको 120 मा जोड्ने है, 120 प्लस 3.33, अनि मुनि पनि त्यही गर्ने 980 मल्टिप्लाई 2 गर्ने वा प्लस 1000 डिभाइडेड 3 गर्दा 986.67 भयो मल्टिप्लाई 100, यो जोड्दा 123.33 हुन्छ डिभाइडेड 986.67 गर्ने मल्टिप्लाई 100 गर्दा 12.4996 आयो है। 12.4996 भनेको 12.5 लेख्न पनि पाइयो है त, 12.50% आएको पाइयो। ल मलाई भन्नुहोस् त यो 12.50 भनेको डेसिमल हो कि एक्ज्याक्ट हो? डेसिमल हो कि होइन? हो डेसिमल हो भने अब तपाईँले अरू फर्दर प्रोसेसमा पनि गर्नुपर्छ, अब आन्सर निकाल्दाखेरि नि अरू फर्दर प्रोसेस पनि गर्नु पर्यो। क्यालकुलेटेड एप्रोक्सिमेट वाइटिएम इज डेसिमल, सो वी निड टु फर्दर स्टेप फर एक्चुअल वाइटिएम भनेर लेख्न सक्नुहुन्छ, नलेखे पनि केही फरक हुँदैन। ल अब तपाईँले ट्राई गर्दाखेरि कति कति पर्सेन्टमा गर्ने, एकपटक 12 एकपटक 13 मात्र थाहा छ नि होइन? ल स्टेप 2, क्यालकुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु टिपिभी एट डिफरेन्ट रेट डिफरेन्ट फ्याक्टर। हेर्नुहोस् त टोटल प्रेजेन्ट भ्यालु एट कतिमा गर्ने सुरुमा 12%मा, ल फर्मुला के हो, आई इन्टु पिबिआइएफए वाइटिएम पर्सेन्ट कमा एनएफ प्लस एम इन्टु पिबिआइएफ वाइटिएम पर्सेन्ट एन इयर्स। ल आईको ठाउँमा राखिदिनुहोस् भ्यालु कति छ, 120। पिबिआइएफए वाइटिएम पर्सेन्टमा कति राख्नु पर्यो हेर्नुहोस् त, तपाईँले ट्राई एट वाइटिएम कति गर्नु भएको छ, ट्राई एट वाइटिएम बराबर कति गर्नु भएको छ, 12% गर्नु भएको छ, 12% राख्नुहोस् ल। अनि एन कति नै हुने भयो, 6 इयर्स। एनको ठाउँमा कति, 1000। यहाँ पिबिआइएफको ठाउँमा वाइटिएम 12% कमा 6 इयर्स। ल अब गएर तपाईँले फाइनेन्सियल टेबलमा गएर पिबिआइएफ टेबलको 12% सिक्स इयरमा गएर हेर्नुहोस्, 12% सिक्स इयरमा गएर हेर्नुहोस् त 4.1114 सबैले हेर्न भ्याउनु भयो, सबैको त्यति आयो, त्यति छ हेर्नुहोस् त, आयो भन्दा नि हेर्नुहोस् त्यहाँ गएर बोल्नुहुन्न त, हेर्नुभयो कि भएन, 4.1114 सबैको छ यति। सर सर अर्को कति हुन्छ उता पिबिआइएफ टेबलमा गएर हेर्नुहोस्, जिरो पोइन्ट 5066। ल कति हुन्छ यो मल्टिप्लाई गरेर ट्याक ट्याक गरिदिनुहोस् त, 4.1114 मल्टिप्लाई 120 गर्दा चाहिँ 493.37 हुँदो रहेछ है। मैले त्यसमा एकैपटक जोड दिएँ ल, 999.97 भनेको यो 1000 आउँछ, किन 1000 आउँछ होला थाहा छ, यो क्वेसनमा नि तपाईँले हेर्नुहोस् त हाम्रो यो क्वेसनमा कुपन रेट कति छ, 12% छ कि छैन, कुपन रेट 12% भयो, वाइटिएम पनि 12 भयो भने दुइटै इक्वल, कहिले पनि बोन्ड सोल्ड एट पारमा भइरहेको छ भने यहाँ हेर्नुहोस् है, कुपन रेट र वाइटिएम इक्वल छ भने त्यतिखेर चाहिँ के हुन्छ,
बोन्ड चाहिँ सोल्ड एट पारमा हुन्छ भन्नुको मतलब त्यसको भ्यालु 1000 हुन्छ क्या। अहिले पो यो तपाईँले इक्जाम्पलमा त्यही ननिकाले पनि 1000 हुने भन्ने थाहा भयो। जाँचमा त तपाईँको जस्तै एउटै भइदिन्छ त पर्सेन्ट नहोला, क्यालकुलेसन गर्नु पर्यो है त। फेरि अर्कोमा गर्नुहोस् त ट्राई एट वाइटिएम कति गर्नु पर्यो 13%। ल टोटल प्रेजेन्ट भ्यालु एट कतिमा निकाल्नुहोस् 13%मा। ल गरिदिनुहोस् त यसमा पनि त्यही हो, आई इन्टु पिभीआइएफ एको ठाउँमा वाइटिएमको ठाउँमा मैले सिधै 13% राख्न पाउँछु कि पाउँदैन, पाउँछ याम इन्टु पिभीआइएफ वाइटिएमको ठाउँमा 13% अनि यहाँ चाहिँ 6 इयर, इयर चाहिँ सेम हुने भयो क्या, पर्सेन्ट मात्र चेन्ज भएको। ल तपाईँले यसको भ्यालु निकालेर मलाई भन्नुहोस् त कति गर्न सक्नुहुन्छ, नसक्ने भएपछि एकपल्ट यहाँ गरिदिएँ मैले पिपिभी एट 13% कन्टिन्यू है, आईको ठाउँमा 120। अब त्यो पिबिआइएफए टेबल गएर हेर्नु पर्यो, पिबिआइएफए टेबलको 13%को 6 इयरमा गएर हेर्नुहोस् कति छ, 3.3.9975 सबैको त्यति छ हेर्नुहोस् त थ्री सर त्यही छ। पोइन्ट 9975 रे, अनि प्लस कन्टिन्यू है यता प्लस 1000 इन्टु पिबिआइएफ टेबलमा गएर हेर्नुहोस् 0.4803 0.4803। ल कति भयो त यो, यसको भन्दा भ्यालु कम आउँछ किनकि यहाँ बढी भयो, वाइटिएम बढी हुने बित्तिकै यसभन्दा कम आउँछ। 120 इन्टु 3.960 आयो आयो। आयो ल दुई स्टेप पनि भयो, अब तेस्रो स्टेपमा के हो निकाल्ने, तेस्रोमा आन्सर हो कि होइन, स्टेप थ्री हेर्नु त। स्टेप थर्डमा क्यालकुलेसन अफ एन्युअल वाइटिएम फर्मुला के हो भन्नुहोस् त, लोयर रेट प्लस टोटल प्रेजेन्ट भ्यालु एट लोयर रेट माइनस भी जिरो डिभाइडेड के हो, टोटल प्रेजेन्ट भ्यालु एट यालआर माइनस टोटल प्रेजेन्ट भ्यालु एट याचआर हायर रेट इन्टु हायर रेट माइनस लोयर रेट। ल यो फर्मुला लेखेको त कन्फ्युज छैन नि, अघि के फर्मुला त भन्नु, अब भ्यालु राखिदिनुहोस् मलाई भनिदिनुहोस् त 13 र 12मा लोयर रेट भनेको 13 हुन्छ कि 12 हुन्छ, 12 12 यसमा त कोही कन्फ्युज छैन नि, हो यहाँ चाहिँ 12% भयो, अनि टोटल प्रेजेन्ट भ्यालु एट लोयर रेट भनेको 12%कै हो कि होइन, कति छ 1000, अनि भिजियो क्वेसनमा दिएको कति छ थाहा छ 980 छ, अनि फेरि लोयर रेटको कति आएको छ 1000 आएको छ, यो कति आयो हायर रेटको 960, अनि 13% र 12%को डिफरेन्स भनेको 1% भयो, यहाँ 12% प्लस प्लस यो कति हुन्छ 20, 20 तल 40 यहाँ कति 1%, अहिले एउटै आइरहेको छ है 12.5 नै आइरहेको छ, किन 12.5 आयो भन्नु होला, फेरि अहिले अगाडिको एप्रोक्सिमेट र यो एउटै आइरहेको छ है एक्चुअल, सधैँ एउटै आइदिन्न नि, तर तपाईँले गर्नै पर्छ, आए आए पनि केही फरक भएन, जस्तै तपाईँहरूको मानौ अहिले यहाँ
यति आइदियो, कहिलेकाहीँ मानौ 12.2 पनि हुन सक्थ्यो, 12.6 पनि हुन सक्थ्यो अहिले एक्चुअल। अहिले चाहिँ के भइदियो, एप्रोक्सिमेट र एक्चुअल के भइदियो, अहिले सेम भइदियो। बराबर ए सेम हुँदो रहेछ भन्नु होला नि फेरि। अब क्वेसन कतिवटा छ यसको वाइटिएमको तपाईँले आफै गर्नु पर्यो, मैले गर्दिनँ त्यो वाइटिएम निकाल्ने। है हिजो एउटा छुट्याएको थियो नि हाम्रो, मैले कहाँ वाइटिएम निकाल्ने हो भनेको थिएँ, किन हो नम्बरमा हिजो कति नम्बर क्वेसन हो बुकको? फाइभ नम्बरको हो त्यसको 5 को बी नम्बरमा के निकाल्नु पर्ने छ, वाइटिएम निकाल्नु पर्ने छ। त्यसमा के दिएको छ क्वेसनमा, सबै दिएको छ, वाइटिएम चाहिँ निकाल्नु पर्यो है। क्यालकुलेट द इल्ड टु मेच्युरिटी अपोन अन द बेसिस अफ द क्यालकुलेसन भनेको छ, क्यालकुलेसनको आधारमा, जस्तै तपाईँले यहाँ क्यालकुलेसन गर्नुभएको छ नि, वाइटिएम राख्न पाउनुहुन्न है, वाइटिएम त्यो माथिको हेर्ने होइन, तपाईँले क्यालकुलेसनको आधारमा भनेको, तपाईँले क्यालकुलेसन भिजिरो क्यालकुलेट गर्नुभएको छ, त्यसलाई चाहिँ गिवन मान्ने भिजिरो, होइन, बुझिरहनु भएको छ मैले भनेको कुरा। अनि बुझ्दैछु। भिजिरो त्यो भयो, पार भ्यालु कति भयो 10,000 भयो, नम्बर अफ म्याचुरिटी कति भयो, त्यही माथिकै हुने त हो नि, नम्बर अफ म्याचुरिटी कति छ माथि, अच्छा 4 इयर छ, अनि कुपन रेट पनि दिएकै छ, त्यो गर्नु होला है कम्प्लिट, त्यो हुन्छ गर्नुहोस्। अनि क्वेसन नम्बर 7मा हेर्नुहोस् त, क्वेसन नम्बर 7मा प्रोसेस यस्तै हो, अहिले गरेको छ है तपाईँको। सेम त्यही हो, त्यही प्रोसेस, वाइटिएम सोध्यो कि त्यही हो के, रिडिमेबल बोन्डको चाहिँ फेरि है, जिरो ल कुपन ओके र उसको त एक लाइनमा आइहाल्यो नि आन्सर, एक लाइनको पनि त्यही प्रोसेस त हुँदैन नि त। 7 नम्बरको पनि तपाईँले गर्न सक्नुहुन्छ, तर यसमा अब के भनेको छ, वाइटिसी निकाल्न पनि सोधेको छ, जस्तै तपाईँलाई वाइटिएम र वाइटिसी, वाइटिसी सोध्यो भने नि प्रोसेस सबै एउटै हो, जस्तै तपाईँले जहाँ जहाँ याद राख्नु भएको छ नि, हिजोकै कुरा त हो नि, जहाँ जहाँ याद राख्नु भएको छ त्यहाँ के राख्नु पर्यो, कल प्राइस राख्ने होइन, जहाँ जहाँ तपाईँले के राख्नु भएको छ, कल पिरियड राख्नु भएको छ नि, सरी एन राख्नु भएको छ त्यहाँ चाहिँ कल पिरियड राख्नु, एनसी एन्जेल कतिवटा न्यू भन्नुभएको छ, नयाँ भयो भने ठिक छ, अब तपाईँ आज जोडिनु भएको छ होइन, हाम्रो धेरै केही पनि भएको छैन, भर्खरै सुरु भएको। ल यदि क्वेसनमा हेर्नुहोस् त, यो तपाईँलाई केमा सोध्यो भने चाहिँ क्वेसन हेर्नुहोस् त, यदि तपाईँलाई नि यहाँ हेर्नुहोस् है, यदि तपाईँलाई क्यालकुलेसन अफ वाइटिएम भनेर रिडिमेबल बोन्डको एनुअल्ली भन्यो भने त त्यो गर्ने, तपाईँलाई एनुअल्लीको ठाउँमा सेमी एनुअल्ली पनि त भन्न सक्छ त, जस्तै कुपन इन्ट्रेस्ट रेट तपाईँलाई सेमी एनुअल्ली छ भने कसरी गर्ने त, ल हेर्नुहोस् त, त्यो पनि थाहा पाउनु पर्यो कि परेन, पर्यो पर्यो। तपाईँले 7 नम्बर पनि ट्राई गर्नु होला है, नभए चाहिँ मलाई सोध्नु होला, हुन्छ इल टु कल भनेको छ त्यहाँ, अरू केही होइन, त्यो कलको ठाउँमा तपाईँले के राख्ने हो भने मैले भनिसकेका थिएँ, त्यही गरेर गर्नु होला, नभए चाहिँ त मैले गर्ने छँदैछु। सर, त्यो ए टु कलको बेलाको फेरि भनिदिनु अलिकति। इल टु कलको बेला चाहिँ तपाईँलाई अरू सेम हो फर्मुला, जहाँ जहाँ तपाईँले एम राख्नु भएको छ नि, एम एम भनेको पार भ्यालु, मेच्युरिटी भ्यालु, फेस भ्यालु हो, त्यसको ठाउँमा चाहिँ तपाईँले के राख्नु पर्यो, कल प्राइस राख्नु पर्यो कि, सिपी क्वेसनमा दिएको हुन्छ, अनि जहाँ जहाँ तपाईँले नम्बर अफ म्याचुरिटी एन राख्नु भएको हुन्छ नि, त्यहाँ चाहिँ एनसी राख्नु पर्यो, एनसी भनेको कल पिरियड, अब कल पिरियड जति दिएको छ त्यति राख्नु, कल पिरियड भनेको म्याचुरिटी पिरियड भन्दा कम हुन्छ क्या, त्यो अगाडि नै पैसा कल गर्नुलाई, कल जस्तै तपाईँको म्याचुरिटी पिरियड 10 छ भने कल पिरियड 10 भन्दा कम हुन्छ, मानौ 7 पनि हुन सक्छ, 5 पनि हुनसक्छ, 8 पनि हुनसक्छ। ल इन्ट्रेस्ट त्यसको ठाउँमा चाहिँ हेर्नुहोस् त, यो मेटेँ ल मैले,
त्यो एउटा टपिकलाई के अर्को दिन पुग्नु भनेको के थोरै मात्र हो भन्नुपर्ने, अरू त्यही हो अहिले हामीले गरेकै मात्र। क्यालकुलेसन अफ वाइटिएम, क्यालकुलेसन अफ वाइटिएम, क्यालकुलेसन अफ वाइटिएम अन रिडिमेबल बोन्ड, रिडिमेबल बोन्ड इन द केस अफ सेमी एन्युअली। धेरैले थाहा पाइसक्नु भएको छ सेमी एन्युअली भन्यो भने कि तपाईँले अब स्टेप वानमा के गर्नु पर्यो, क्यालकुलेसन अफ एप्रोक्सिमेट, एप्रोक्सिमेट सेमी एन्युअल आइटम भन्नु पर्यो नि त होइन। अघि तपाईँले के गर्नु भएको थियो भन्नुहोस् त मलाई, आई प्लस एम माइनस भी जिरो डिभाइडेड के गर्नु भएको थियो, एन एम प्लस टू भी जिरो डिभाइडेड थ्री इन्टु के गर्नु भएको थियो 100%। यहाँ पनि गर्ने यही हो, तर जहाँ जहाँ आई छ नि आईको ठाउँमा के गर्नुपर्छ, आई बाई टू यान इन्टु टू गर्नु पर्यो, यति त हो नि। के छ र फरक बुझ्नुभयो? बुझ्यो। अनि स्टेप टूमा नि तपाईँले के गर्नु भएको थियो अघि, स्टेप टूमा क्यालकुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु, यसलाई के भन्छौँ हामी, टिटिभी भन्छौँ। अब टिटिभी निकाल्दाखेरि अघि के गर्नु भएको थियो हेर्नुहोस् है, आई इन्टु पिभी आइएफ ए वाइटिएम पर्सेन्ट कमा एन प्लस एम इन्टु पिभीआइएफ वाइटिएम पर्सेन्ट कमा एन, यति गर्नुभएको थियो नि अघि। अब मलाई भन्नुहोस् त यहाँ त के गर्नुपर्छ होला, आई बाई टू एन इन्टु टू गर्नु पर्यो। अनि वाइटिएम बाई टू किन गरेन होला थाहा छ कसैले भन्न सक्नुहुन्छ, वाइटिएम बाई टू किन गरेन, किनकि भर्खरै यहाँ हेर्नुहोस् त तपाईँले जुन यहाँनिर निकाल्नु भएको हुन्छ नि यो आफैमा सेमी एन्युअल वाइटिएम हो कि होइन, सेमी एन्युअल भनेको 6 महिनाको भयो कि भएन, यो आफैमा 6 महिनाको भयो, फेरि तपाईँले यहाँ त्यसलाई दुईले भाग गर्नुभयो भने कति महिनाको मात्र हुन्छ त्यो, 3 मन्थ क्वार्टरली हुँदैन, क्वार्टरली हुन्छ कि हुँदैन भन्नुहोस् त मलाई। तपाईँले यहाँ भर्खरै यसमा निकालेको त के हो त्यो सेमी एन्युअल हो, फेरि तपाईँले त्यसलाई भाग गर्नुभयो भने त त्यो त क्वार्टरली भइहाल्यो नि, त्यही भएर यहाँ झुक्किएर पनि तपाईँले वाइटिएम निकाल्दाखेरि सेमी एन्युअली भन्यो भने वाइटिएम बाई टू गर्न पाइएन है, भन्न खोजेको कुरा बुझ्नुभयो कि भएन, यहीँ झुक्किनुहुन्छ कि धेरै जसो यहाँ गरिदिन्छ अनि सब गयो बिग्रियो। ल स्टेप थ्रीमा के गर्नु भएको थियो, अब यहाँनिर चाहिँ तपाईँले क्यालकुलेसन अफ एक्चुअल सेमी एन्युअल वाइटिएम निकाल्नु भयो क्या, अब यहाँ एक्चुअल सेमी एन्युअल वाइटिएम अघिको जस्तै प्रोसेस गरेर निकाल्ने, अरूमा प्रोस कहीँ चेन्ज हुँदैन, लोयर रेट प्लस टिपिभी एट याला माइनस भी जिरो, टिपिभी एट लोयर रेट माइनस टिपिभी एट याचार इन्टु याचार माइनस याला, याचार किन घटिन्छ लोयर रेटबाट भन्नु होला, किनकि यो यसको भ्यालु सानो हुन्छ क्या, अनि यो पर्सेन्टमा आउँछ एउटा, यो आइसकेपछि अब तपाईँले त एन्युअल चाहियो नि त होइन, एन्युअल चाहियो कि चाहिएन, एन्युअल आइटम कसरी निकाल्नुहुन्छ होला, सेमी एन्युअललाई कतिले मल्टिप्लाई गरिदिने, टुले टूले मल्टिप्लाई गरिदिने, ल सक्यो। अब यसको लागि के अलग्गै अर्को गरिराख्नु त, यति त हो नि, त्यो केही छ र भन्नुहोस् त, त्यो अगाडिको जान्नुभयो भने नि त्यो आफै बनिहाल्छ क्या, तर अगाडिको एउटा त थाहा हुनु पर्यो क्या, एकदम इम्पोर्टेन्ट हो है यो वाइटिएम निकाल्ने, यो पालि तपाईँहरूलाई बोन्डको कि त्यो भिजिरो सोधेर डिसिजन दिने सोध्छ कि वाइटिएम सोध्छ, बोन्ड ड्युरेसन यो पालि अलिक चान्स कम छ जस्तो लाग्छ मलाई, किनकि 78मा सोधिसकेको छ बोन्ड ड्युरेसनबाट, अब भन्न चाहिँ सकिँदैन फेरि रिभाइज पनि भइदिन सक्छ, अहिलेसम्म हामीले नयाँ कुरा केही पढेकै छैन, अब नयाँ कुरा भनेको यसमा यो च्याप्टरमा बोन्ड ड्युरेसनको पार्ट एउटा नयाँ हो।
अरु त्यस्तो नयाँ केही पनि छैन। ल तपाईँले यसको लागि चाहिँ अघिकै क्वेसनलाई गर्नु होला, इक्जाम्पल अघिकै लेख्नु होला, अनि इन्ट्रेस्ट पेड सेमी एनुअली भनेर लेखिदिनुहोस् होइन, अघिकै क्वेसन जस्ताको तस्तै कपी गर्नुहोस् कुपन, अनि त्यहाँ तल चाहिँ एक लाइनमा चाहिँ इन्ट्रेस्ट पेड सेमी एनुअली भनेर आफै ट्राई गर्नु होला यो चाहिँ एउटा। हुन्छ ल, हुन्छ अरू भोलि गर्छु म तपाईँलाई यसको 7 नम्बर भने गर्नु होला, त्यो गर्नु होला होइन, जति सक्नुहुन्छ अब यसको ओल्ड इज गोल्डबाट पनि सक्नुहुन्छ भने यसो प्र्याक्टिस गर्नु होला मैले पढाएको कुराहरू, अनि हामी यसको अरू भोलि बाँकी गर्छ। हुन्छ हुन्छ सर, यो 7 ल, हुन्छ, यो 7 नम्बरमा क्यापिटल गेन अर क्यापिटल लस भनेको छ नि, त्यो यो नगर्नुहोस्, त्यो मैले कसरी भनेको पो छु, गर्ने हो? त्यो हुन त एक लाइनमा आउँछ, त्यो त्यति फरक त केही छैन। तपाईँले त्यहाँ के निकाल लिएर राख्नु भएको हुन्छ, करेन्ट यिल्ड निकाल्नु भएको हुन्छ नि होइन, करेन्ट यिल्ड निकाल्नु हुन्छ कि हुँदैन हो, त्यसलाई घटाइदिने कि करेन्ट यिल्डलाई निकाल्छु चाहिँ वाइटिएमबाट चाहिँ करेन्ट यिल्डलाई घटाइदिने, प्लस आयो भने गेन भयो, माइनस आयो भने लस हुन्छ। ल 5 मिनटपछि जोइन हुनुहोस् न है, 5 मिनटपछि जोइन हुनुहोस् ल। हुन्छ।